बाली नालीलाई आवश्यक परेको बेलामा आवश्यक मात्रामा कृत्रिम तरिकाले नहर बनाएर पानी उपलब्ध गराउनु सिँचाइ हो। नेपालको कुल क्षेत्रफलको 26,41,000 हेक्टर कृषि योग्य जमिन मध्ये 17,66,000 हेक्टर जमिन सिँचाइ योग्य जमिन रहेको छ, जसमध्ये हालसम्म 14,82,000 हेक्टर जमिनमा सिँचाइका संरचना निर्माण तथा व्यवस्था गरेर सिँचाइ सुविधा पुगेको छ। नेपालमा सिँचाइ विकासका लागि नेपाल सरकार प्रतिबद्ध छ। देशमा उपलब्ध जलस्रोतको प्रभावकारी उपयोग गरी अधिकतम कृषि योग्य जमिनमा सिँचाइ सेवा उपलब्ध गराई कृषि उत्पादन वृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुर्याउने उद्देश्य परिपूर्तिका लागि अग्रणी भूमिका निर्वाह गर्दै आएको एउटा सरकारी निकाय हो जलस्रोत तथा सिँचाइ विभाग। सिँचाइ संस्थागत विकासका क्रममा नहर विभाग, सिँचाइ तथा खानेपानी विभाग, सिँचाइ तथा जलवायु विज्ञान विभाग, सिँचाइ विभाग हुँदै अहिले जलस्रोत तथा सिँचाइ विभाग बन्न पुगेको हो। सिँचाइको विकास, विस्तार र व्यवस्थापन तथा जल उत्पन्न प्रकोप नियन्त्रणमा क्रियाशील रहँदै आएको छ यस जलस्रोत तथा सिँचाइ विभाग। यो जलस्रोत तथा सिँचाइ विभाग चाहिँ पहिले 2008 देखि नै सिँचाइ क्षेत्रको विकास गर्नलाई स्थापना भएको हो र पछि 2013 मा यो नहर विभाग हुँदै अब अहिले आएर बीचमा फेरि सिँचाइ विभाग र अहिले आएर चाहिँ यो जलस्रोत तथा सिँचाइ विभागको रूपमा देशको कृषि योग्य भूमिमा चाहिँ सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ देशको प्रोडक्टिभिटी पनि बढाउने हिसाबले चाहिँ यसको स्थापना भएको हो। यसमा चाहिँ 17 लाख हेक्टर सिँचाइ योग्य भूमिमध्ये लगभग 14,82,000 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याइसकेका छौँ र अन्य बाँकी सिँचाइ योग्य जमिनमा पनि हामी सिँचाइ सुविधा पुर्याउनलाई विभिन्न आयोजनाबाट कामहरू गरिरहेका छौँ। सिँचाइले गर्दाखेरि मुख्यतया चाहिँ कृषि उत्पादन चाहिँ लगभग अरू कुनै मलहरू अथवा अन्य बिउहरू पनि विकसित बिउहरू पनि नहुँदाखेरि पनि यसले 30% वृद्धि गर्छ र अब अहिले लगभग देशको अर्थतन्त्रमा चाहिँ नि यसले 27% को हाराहारीमा जीडीपीमा यसले योगदान पुर्याइरहेको अवस्था चाहिँ छ। सिँचाइ क्षेत्रमा राष्ट्रिय गौरवका विभिन्न आयोजनाहरू सञ्चालन हुँदै आएका छन्। वर्षैभरि सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले सिँचाइ क्षेत्रमा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन हुँदै आएका छन्। यस विभाग अन्तर्गतका आयोजना कार्यालयहरूले नयाँ सिँचाइको विकास, सम्पन्न भएका सिँचाइ आयोजनाहरूको व्यवस्थापन, नदी नियन्त्रण, पहिरो नियन्त्रण गर्ने कार्य सञ्चालन गर्दै आइरहेको छ। विभिन्न जल उत्पन्न प्रकोपहरूलाई न्यूनीकरण एवं व्यवस्थापन गरी सो प्रकोपबाट हुने धनजन तथा भौतिक संरचनाको क्षतिलाई न्यूनीकरण पनि गर्दै आइरहेको छ यस जलस्रोत तथा सिँचाइ विभागले। यस विभागले जल उत्पन्न प्रकोप न्यूनीकरण गर्न नदी तथा जलाधार संरक्षण सम्बन्धी कार्यहरू कार्यान्वयन गर्दै अगाडि बढेको छ। पहिले यो सिँचाइ विभाग अन्तर्गत चाहिँ देशका 77 जिल्लामा यसका संरचनाहरू थिए, डिभिजन सब डिभिजन गरेर र अब पछि चाहिँ यो हामी यो 2075-76 सालमा चाहिँ यस जलस्रोत तथा सिँचाइ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग भन्ने छुट्टै विभाग थियो। त्यो विभाग समेत जोडिएर अहिले चाहिँ सिँचाइ विभागबाट जलस्रोत तथा सिँचाइ विभाग भएर स्थापना भएको छ र विगतमा चाहिँ हामीहरूसित लगभग 2600 जनशक्ति रहेकोमा चाहिँ यो गाभिएर यो नयाँ संघीयता लागू भइसकेपछि अहिले चाहिँ हामीसित 600 जनाको दरबन्दीमा खुम्चिएको अवस्था छ र संरचनाको हिसाब गर्नुपर्दाखेरि हाम्रो यो पहाडी बेल्ट र हिमाली बेल्टमा चाहिँ संरचनाहरू छैनन्। त्यहाँ पनि संरचना हुनुपर्छ किनभने त्यहाँ पनि बाढी पहिरोको समस्या, सिँचाइको समस्याहरू हुने भएकोले र हामीसित सङ्घीय कार्यक्रम पनि 77 जिल्लामा लागू हुने भएकोले त्यहाँ पनि हुनुपर्छ भनेर हामीले नयाँ ओएनएम सर्वे गरेर त्यसको चाहिँ नि रिपोर्ट हामीले मन्त्रालय हुँदै अर्थ र सामान्य मन्त्रालयमा पनि पुर्याएका छौँ र अहिले विशेष गरेर हाम्रो तराई क्षेत्र केन्द्रित ठुला आयोजनाहरू र ठुला सिँचाइ आयोजनाहरू र ठुला नदी नियन्त्रणका आयोजनाहरू चाहिँ हामीसित समेटिएका छन् र हामीले आयोजना मार्फत चाहिँ कामहरू गरिरहेको अवस्था चाहिँ छ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत हामीले सिँचाइका विकास, नयाँ सिँचाइ, त्यस्तै सम्पन्न भइसकेका सिँचाइहरूको व्यवस्थापन, त्यस्तै तपाईको नदीहरूमा आउने विभिन्न बाढी
हरूको चाहिँ संरक्षण नदी नियन्त्रण कार्यक्रम अन्तर्गत र पहिरोहरूको संरक्षण विभिन्न ठुला पहिरोहरूको संरक्षण कार्यहरू पनि यो हाम्रो विभाग अन्तर्गतका आयोजना कार्यालयहरूले सञ्चालन गर्छन्। कृषि प्रधान देश नेपाललाई समृद्ध बनाउन सिँचाइ अनिवार्य छ। कृषि उत्पादनमा वृद्धि ल्याई आर्थिक विकास अभिवृद्धि गर्नुका साथै खाद्यान्नको आपूर्तिमा सुरक्षा प्रदान गर्नको लागि सिँचाइ सुविधाको विकास र विस्तार अत्यन्तै आवश्यक हुन आउँछ। नेपालमा जलस्रोतको प्रचुर उपलब्धता र कृषि योग्य जमिन रहेको परिप्रेक्ष्यमा सिँचाइको सम्भावना धेरै भए तापनि हाल सिंचित क्षेत्र कम रहेको सन्दर्भमा कृषिमा आधुनिक प्रविधिको उपयोग गरी उत्पादकत्व वृद्धि मार्फत उच्च आर्थिक वृद्धि दर हासिल गर्न सिँचाइ एक महत्त्वपूर्ण माध्यम हो। सिँचाइको विकास भन्नुपर्दाखेरि अब हामीले 14,82,000 हेक्टरमा सिँचाइ सुविधा पुग्ने संरचनाहरू बनाइसकेका छौँ। विशेष गरेर हामीले डेभलपमेन्ट गरेका सिँचाइ आयोजनाहरूमा चाहिँ यो पानीको अभाव हुने, जस्तो तपाईँले बबई सिँचाइ आयोजना भन्नुहोस् या सिक्टा सिँचाइ आयोजना भन्नुहोस् या चाहिँ तपाईँको बागमती सिँचाइ आयोजना भन्नुहोस् या कमला सिँचाइ आयोजना भन्नुहोस्, त्यो सबै चन्द्रनहर सिँचाइ आयोजना, सुनसरी मोरङ सिँचाइ आयोजना, यी सबै सिँचाइ आयोजनाहरूमा चाहिँ नि पानीको उपलब्धता अलिकति कम भएको अवस्था हो। त्यसैले गर्दाखेरि अब अहिले हालको अवस्थामा आएर चाहिँ हामीले अन्तर जलाधार यो के अरे जल स्थानान्तरण गर्नुपर्छ। हामीले पानी भएको नदीबाट पानी नभएको नदीमा हामीले खसालेर जहाँ हाम्रो संरचना बनिरहेको छ त्यो स्थानको जुन किसानहरूको खेतमा 12 महिना के अरे पानीको 12 महिना 24 घण्टा पानीको उपलब्धता होस्, चाहेको मात्रामा चाहेको समयमा पानीको मात्रा होस् भनेर हामीले त्यस्ता किसिमका आयोजनाहरू पनि अगाडि बढाइरहेका छौँ। भर्खरै अब हामीले चाहिँ यो के अरे भेडी बबई डाइभर्सन, भेडीको पानी बबईमा ल्याएर बबई सिँचाइ आयोजना र सिक्टा सिँचाइ आयोजनाका 51,000 हेक्टरमा चाहिँ वर्षैभरि पानी पुर्याउने हिसाबले हामीले सुरुङ कम्प्लिट गरिसकेका छौँ। नेपालमै पहिलोपटक टनेल बोरिङ मेसिनबाट हामीले सुरुङ सम्पन्न गरिसकेका छौँ र त्यसको हेडवर्क्सको पावर हाउसको निर्माण कार्यहरूको हामीले टेन्डर गरेर काम गरिरहेका छौँ र त्यो चाहिँ नि आगामी 80-81 सम्म हामीले सम्पन्न गर्ने लक्ष्य पनि राखेका छौँ। त्यसै गरी भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूबाट सामान्य प्रधानमन्त्रीज्यूबाट यो सुनकोशी मरिन डाइभर्सन आयोजनाको शिलान्यास कार्य सम्पन्न भएको छ अस्ति यो फागुन 20 गते र यसमा पनि हामीले सुरुङ निर्माण कार्यको ठेक्का लगाइसकेका छौँ र यो पनि लगभग 4-5 वर्षपछि चाहिँ हामीले यो आयोजना सम्पन्न गर्छौँ। अब तत्कालै फेरि हामीले यो यसको हेडवर्क्सको पनि सुरु गर्छौँ र त्यसै गरेर हामीले यो के अरे तिनाउ कालीगण्डकी तिनाउ डाइभर्सनको पनि अब त्यो सबै अध्ययन पुरा गरेर त्यो पनि निर्माण चरणमा जानलाई तयारी अवस्थामा पुगेको छ। सम्भवतः आगामी वर्षमा चाहिँ त्यसको आयोजना कार्यालय स्थापना गरेर हामीले त्यसलाई पनि निर्माणको चरणमा लग्नेछौँ। त्यसै गरेर तमोर चिस्याङ डाइभर्सन, माडीदाङ डाइभर्सन जस्ता विभिन्न आयोजनाहरू चाहिँ हामीले डाइभर्सन गरेर नदी नभएको क्षेत्रमा नभएको जलाधारमा नदी भएको जलाधारबाट पानी स्थानान्तरण गर्ने र हामीले बनाएका ठुला आयोजनाहरूबाट चाहिँ सिँचाइ सुविधा वृद्धि गर्ने चाहिँ लक्ष्य लिइरहेका छौँ र हामीले कर्मशः यो सिँचाइ क्षेत्रमा चाहिँ फड्को मारिरहेका छौँ भन्ने हामीले विश्वास लिएका छौँ। कृषि बाली क्षेत्रको उत्पादन र उत्पादकत्व अहिले धेरै कम रहेकोले सिँचाइबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरी ग्रामीण क्षेत्रको गरिबी निवारणमा समेत महत्त्वपूर्ण योगदान पुग्दछ। विशेष गरेर हाम्रो नेपालको चाहिँ तराईको जिल्लाहरूमा ठुला आयोजनाहरू छन् जसले चाहिँ अब तर सबै ठाउँहरूमा चाहिँ यो ठुला आयोजनाहरूको पानी नपुग्न सक्ने अवस्था पनि छ। कति ठाउँमा चाहिँ हाइल्यान्डहरू जुन उच्च भूभागहरूमा चाहिँ हामीले यो भूमिगत सिँचाइबाट मार्फत पनि जस्तै डिप ट्युबवेल स्यालो ट्युबवेलहरूबाट पनि सिँचाइ सुविधा पुर्याइरहेको अवस्था छ भने अन्य जहाँ चाहिँ नि नदीका टारहरूमा हामीले चाहिँ लिफ्ट सिँचाइ आयोजना यो अहिले हामीसित 3वटा चाहिँ नि यो सङ्घीय कार्यक्रमहरू छन् जसको अन्तर्गत चाहिँ यो एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रमले चाहिँ विभिन्न यो नदीको टारहरूमा तल गहिरिएर नदी बग्ने माथि चाहिँ खेतीयोग्य जमिन माथि हुने त्यसले गर्दाखेरि त्यसलाई हामीले सोलर अथवा इलेक्ट्रिकल लिफ्ट गरेर त्यो टारहरूमा सिँचाइ पुर्याउने साना साना आयोजनाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। यसको कार्यक्षेत्र चाहिँ 77 जिल्ला छ। त्यसै गरी अर्को यो समृद्ध तराई मधेस विशेष कार्यक्रम भन्ने छ। तराईका 25-26वटा जिल्लामा चाहिँ हामीले डिप ट्युबवेलको कामहरू जहाँ चाहिँ उच्च भूभाग छ र हाम्रो सर्फेसको पानी पुर्याउन सक्दैनौँ त्यो ठाउँहरूमा चाहिँ डिप ट्युबवेलहरू राखेर हामीले सिँचाइ सुविधाहरू पनि दिने भन्ने हिसाबको छ भने अर्को साना नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रम पनि यो 77 जिल्लामा लागू छ। यसले चाहिँ नि यो परम्परागत रूपले भन्दा अलि भिन्न रूपले चाहिँ नदी नियन्त्रणका कामहरू पनि एकदम इमर्जेन्सी परेका ठाउँहरूमा कसरी गर्न सकिन्छ भनेर 77 जिल्लामा यसको कार्यक्षेत्र रहेको छ। त्यसैले ठुला सिँचाइको साथसाथै साना सिँचाइ पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ नि यो सिँचाइको क्षेत्रको विकासको लागि चाहिँ नि अपरिहार्य छ र यो दुईटै
एक आपसमा चाहिँ नि सामञ्जस्य मिलाएर गर्दाखेरि कन्जङ्टिभ युज गर्दाखेरि चाहिँ हामीले बढी प्रतिफल के अरे यो कृषि क्षेत्रबाट पाउन सक्छौँ। र अर्को कुरा चाहिँ यो हाम्रो नेपालको कृषि क्षेत्र चाहिँ निर्वाहमुखी छ। यसलाई चाहिँ जबसम्म हामीले व्यावसायिकरण मेकानाइज्ड गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले यो कृषिको उत्पादनहरू चाहिँ गर्न सक्दैनौँ। जस्तो ठुला ठुला प्लटहरूमा धान बाली गर्ने, ठुला ठुला प्लटहरूमा मकै बाली गर्ने, ठुला ठुला प्लटहरूमा चाहिँ तपाईँको तोरी बाली गर्ने, ठुला ठुला प्लटहरूमा चाहिँ नि तपाईँको यो के अरे दाल बालीहरू गर्ने, उखु खेतीहरू गर्ने। यसो गर्दाखेरि चाहिँ एउटा स्पेसल क्षेत्रमा स्पेसल उत्पादन हुन्छ र त्यो मेकानाइज र व्यावसायिक रूपमा गयो भने मात्रै हामीले दिएको सिँचाइको उचित प्रतिफल आउँछ र देशको अर्थतन्त्र पनि माथि बढ्ने हामीले चाहिँ नि अपेक्षा गरेका छौँ। कृषि क्षेत्रको विकास र व्यवसायीकरणका लागि नयाँ आधुनिक सिँचाइ प्रविधि आवश्यक छ। देशका सबै ठाउँमा सिँचाइ सुविधा पुर्याउन सके कृषकहरूको आय स्तर उकासिनुका साथै जीवन स्तर पनि माथि उड्नेछ। यसबाट देशको आर्थिक विकासमा पनि टेवा पुग्ने देखिन्छ। सिंचित क्षेत्रमा बाली उत्पादन तथा उत्पादकत्व वृद्धि गराई गरिबी न्यूनीकरण तथा खाद्य सुरक्षामा टेवा पुर्याउन जरुरी छ। दुईटा विभाग हुँदाखेरि जति हामीलाई प्राप्त हुन्थ्यो अहिले एउटै विभाग हुँदाखेरि बजेट सिलिङ चाहिँ अब हाम्रो आवश्यकता अनुसारको चाहिँ कम हुने गरेको छ। त्यसको चाहिँ नि अब त्यो सिलिङलाई अलिकति बढाउन सक्यो भने देशको प्राथमिकता त अब विभिन्न शिक्षा, स्वास्थ्य, विभिन्न अरू योभन्दा पनि महत्त्वपूर्ण क्षेत्रहरू छन्। त्यसले गर्दाखेरि पनि अब अलिकति हामीलाई अब कम बजेट हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पर्याप्त मात्रामा चाहिँ नि हाम्रो प्लान अनुसार गर्न सक्ने हो भने हामीले जस्तो राष्ट्रिय गौरवमा त हाम्रो बजेटको सिलिङ हुँदैन, हामीले काम गरे जति पाउन सक्छौँ। तर अब अन्य क्षेत्रहरूमा पनि अलिकति हामीले समानुपातिक ढङ्गले वितरण गर्न पायौँ। र यो हाम्रो ओएनएम जुन ओएनएम छ अहिलेसम्म हाम्रो स्वीकृत हुन सकेका छैन, किनभने पहाड र हिमाली क्षेत्रमा हाम्रो चाहिँ कस्ट सेन्टरहरू छैनन्। त्यहाँ सबै ठाउँमा समानुपातिक रूपमा हामीले चाहिँ कस्ट सेन्टरहरू राख्न सक्यौँ, कार्यालयहरू राख्न सक्यौँ भने हामीले चाहिँ नि हाम्रा सेवा सुविधाहरू, सिँचाइ सम्बन्धी सेवा सुविधाहरू, जल उत्पन्न प्रकोप सम्बन्धी सेवा सुविधाहरू समयमा जनता समक्ष पुगाउन सक्थ्यौँ भनेर राखेका छौँ। त्यसकारणले यो कर्मचारीको अभाव, त्यस पछाडि यो के अरे ओएनएम नहुनु, विभिन्न संरचनाहरू हाम्रो चाहिँ 77 जिल्लामा नपुग्ने एउटा प्रमुख चुनौती रहेको छ। र त्यो बजेटरी त अब हाम्रो चाहिँ नि अब देशको आवश्यकता, देशको चाहिँ नि अब क्षमता अनुसारले हाम्रो पनि वृद्धि हुने हो, क्रमशः यो वृद्धि पनि हुँदैछ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले यसमा चाहिँ नि समस्या चाहिँ देख्छौँ। यति राज्यको लगानी भएर के अरे सम्पन्न भएका सिँचाइ आयोजनाबाट जुन पानी प्राप्त हुन्छ त्यसलाई चाहिँ नि उचित ढङ्गले प्रयोग गरेर आफ्नो खेतबारीबाट उत्पादनहरू गर्नको लागि म किसान वर्गमा एकदमै अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यसलाई चाहिँ अमूल्य यो अमृतको दाना जस्तो किसिमको पानीलाई प्रयोग गर्नुहोला। र अरू चाहिँ नि तपाईँको जुन एउटा डिजास्टर, वाटर इन्ड्युस डिजास्टरहरू छ त्यसमा चाहिँ खोला 2-3 महिना बौलाएर आउँछ, 8-9 महिना खाली हुन्छ। खाली भएको ठाउँमा गएर तपाईँहरूले त्यसमा चाहिँ इकोनोमिक गतिविधिहरू, घर बनाउने, विभिन्न चाहिँ संरचनाहरू बनाउने गर्नुभयो भने 3 महिनामा हाम्रो बाढी आउँछ। असार, जेठ, असार, साउन, भदौसम्म बाढी आउँछ। त्यो बाढीले तहस नहस गर्छ। त्यसकारण खोलाको ठाउँ खोलालाई छोडिदिनुहोस्, पहिरो आउने ठाउँहरूमा चाहिँ बस्न नजानुहोस्। पहिरोको ठाउँलाई चाहिँ नि अब हामीले कसरी संरक्षण गर्ने भनेर हेर्न चाहिँ नि म जनसर्वसाधारणमा चाहिँ नि अनुरोध गर्न चाहन्छु। सिँचाइ सम्बन्धी तपाईँहरूको समस्या कुनै छ गर्नुपर्ने भने हाम्रो विभाग सधैँ नै तत्पर छ। हाम्रा इन्जिनियर साथीहरू फिल्डमा भएका, आयोजना भएका साथीहरू तयार छन् र हामी पनि यो विभागमा तयार छौँ। हामीले सक्ने कामहरू, हामीले हाम्रो क्षमताले भ्याउने कामहरू हामी गर्छौँ। देशमा सिँचाइ सेवाको विकास र विस्तार गरी कृषि उत्पादन बढाउन लागि परेको छ यस जलस्रोत तथा सिँचाइ विभाग। सिंचित कृषि क्षेत्रको अभिवृद्धि संघीय नेपालको समृद्धिलाई सार्थक बनाउन कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्दै खाद्यान्नमा आत्मनिर्भर हुने गरी सिँचाइ विकास र व्यवस्थापन गर्नको लागि यस विभागको भूमिका महत्त्वपूर्ण रहेको छ। जल उत्पन्न प्रकोप नियन्त्रणमा पनि यस विभागले काम गर्दै आइरहेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस जलस्रोत तथा सिँचाइ विभागले।